नमस्कार आदरणीय दर्शकवृन्द, प्रस्तुत छ गीता ज्ञान 12 अध्याय भक्ति योग। अर्जुनले श्री कृष्ण जी समक्ष व्यक्त वा अव्यक्त कस्तो उपासना श्रेष्ठ छ भनी जिज्ञासा राख्नुभयो। योग युक्त भई साकारको वा निराकार उपासना गर्ने कर्म योग वेत्ता कुन उत्तम छ तिनमा, कुन उत्तम छ तिनमा। श्री कृष्ण भगवानले भन्नुभयो, सदा महिमा चित्त लगाई श्रद्धा सँग जो भज्दछ मेरो मतमा ती योगी सबभन्दा उत्तम ठहर्छ, सबभन्दा उत्तम ठहर्छ। प्रत्यक्ष नदेखिने गरी अचिन्त्य सर्वव्यापी अव्यक्त मूल स्वरूपमा चल नित्य ब्रह्म उपासना गर्ने भक्त, ब्रह्म उपासना गर्ने भक्त। जो सब इन्द्रिय रोकेर सर्वत्र समभूति राख्छन् प्राणीका हितमा तत्पर रहनेलाई मलाई पाउँछन्, रहने मलाई पाउँछन्। अव्यक्त भज्नेको चित्त अव्यक्तमै आसक्त हुन्छ ती देहधारीको उपासना कष्टैले हुने छ सिद्ध, कष्टैले हुने छ सिद्ध। सबै कर्म समर्पण गरी सदामत परायण हुने एकत्व भक्तिले मेरो ध्यान गरी मलाई भज्ने, ध्यान गरी मलाई भज्ने। महिमा चित्त लगाउने जनलाई उद्धार गर्छु मृत्युमय भवसागर विलम्ब नगरी तार्छु, विलम्ब नगरी तार्छु। यसर्थ महिमा मन लगाऊ बुद्धि थिर गरी राख एवं रीतले पछि तिम्रो अवश्य महिमा हुने छ बास, अवश्य महिमा हुने छ बास। अब ममा एकाग्रले चित्तलाई थिर गर्न नसकेमा अभ्यास गर नछोड मेरो आशा गर्न, नछोड मेरो आशा गर्न। अभ्यासले समर्थन भए बताएको छ शास्त्रले ज्ञान ध्यान भजन पूजा पाठ गर्दा सिद्धि पाउने, पाठ गर्दा सिद्धि पाउने। उद्योगको आश्रयले चित्तलाई रोकिदेऊ आखिरमा सबै कर्मका फल त्याग गरिदेऊ, फल त्याग गरिदेऊ। अभ्यास भन्दा ज्ञान श्रेष्ठ, ज्ञान भन्दा ध्यान योग्य छ, ध्यान भन्दा कर्म फल त्याग उत्तम भई शान्ति मिल्दछ, उत्तम भई शान्ति मिल्दछ। देश नगरी मित्र भावले जो अहंकार रहित छ सुख दुःखमा त्यो दयालु समान सहनशील हुन्छ, समान सहनशील हुन्छ। सदा सन्तुष्ट भई इन्द्रिय निग्रह गर्ने दृढ निश्चय बुद्धि र मन अर्पण गर्ने भक्त प्यारो लाग्छ मलाई, भक्त प्यारो लाग्छ मलाई। न लोकलाई क्लेश हुन्छ न लोकमा
बाट क्लेश पाउँछ हर्ष भय क्रोध दिगदारी रहित पुरुष प्यारो हुन्छ रहित पुरुष प्यारो हुन्छ केही चाहदैन आलस्य छोडी काम गर्दछ कुनै विकारले नडगाउने उद्योग छोड्ने मेरो प्रिय छ उद्योग छोड्ने मेरो प्रिय छ न खुस हुन्छ न देश गर्छ न इच्छा राख्छ न शोक गर्छ शुभ अशुभ सब छोड्ने भक्त मलाई प्यारो लाग्छ भक्त मलाई प्यारो लाग्छ शत्रु मित्र मान अपमान सर्दी गर्मी दुख सुख एकै नाश ठान्छ सबमा उसमा न शक्ति छ उसमा न शक्ति छ निन्दा र तारिफ समान गरी परिमित बोल्दछ सन्तुष्ट भई चित्त थिर गरी अभिलाषा भक्त छोड्दछ अभिलाषा भक्त छोड्दछ यो मृत्युले धर्मलाई महिमा तन मन दिएर श्रद्धा पूर्वक आचरण गरे ती रहन्छन् प्यारो भएर ती रहन्छन् प्यारो भएर ती रहन्छन् प्यारो भएर हरि ओम तत्सत्।